सदाशिव निराकार ओ आनंद के सागर तेरी महिमा अपरंपार। मेरे परम पिता परमात्मा, मेरे परम पिता परमात्मा, सदाशिव निराकार। परम पिता परमात्मा, सदाशिव निराकार। ओ आनंद के सागर तेरी महिमा अपरंपार, महिमा अपरंपार, तेरी महिमा अपरंपार, महिमा अपरंपार, तेरी महिमा अपरंपार। मेरे परम पिता परमात्मा। तुम सृष्टि के ज्ञाता हो, वरदानों के दाता हो। तुम सृष्टि के ज्ञाता हो, वरदानों के दाता हो। हम तुमको पाकर पाए हैं,
हम तुमको पाकर पाए गति सदगति उपहार महिमा अपरंपार तेरी महिमा अपरंपार महिमा अपरंपार तेरी महिमा अपरंपार मेरे परम पिता परमात्मा ओंकारेश्वर सर्वेश्वर मुक्तिदाता मुक्तेश्वर ओंकारेश्वर सर्वेश्वर मुक्तिदाता मुक्तेश्वर जीवन नैया सबकी करते जीवन नैया सबकी करते भवसागर के पार महिमा अपरंपार तेरी महिमा अपरंपार महिमा अपरंपार तेरी महिमा अपरंपार तेरे परम पिता परमात्मा प्रेम ज्ञान हो धर्म हो रूप अनूप हो परम हो प्रेम ज्ञान हो धर्म हो रूप अनूप हो परम हो कल्प वृक्ष के बीज रूप तुम कल्प वृक्ष के बीज रूप तुम इस जगत के सार महिमा अपरंपार तेरी महिमा अपरंपार महिमा अपरंपार तेरी महिमा अपरंपार मेरे परम पिता परमात्मा महिमा अपरंपार तेरी महिमा अपरंपार महिमा अपरंपार तेरी
ओम शान्ति। ओम शान्ति। आज छ 2078 श्रावण 12 गति मंगलबार, तदनुसार 27/7/2021 को बाबाको महाभाग्य। तो बाबाले मुख्य सारमा बताउनु भएको छ, मिठे बच्ची, योग बलद्वारा नै आत्माको खिया निस्कन्छ। योग बलद्वारा नै आत्माको खिया निस्कन्छ। त्यसैले योगमा कहिले पनि लापरवाह नगर। त्यसैले योगमा कहिले पनि लापरवाही नगर। मिठे बच्चे, योग बलद्वारा नै आत्माको खिया निस्कन्छ। त्यसैले योगमा कहिले पनि लापरवाही नगर। प्रश्न छ, बाबाले बच्चाहरूलाई बेहदको वर्षा लिने कुन चाहिँ युक्ति बताउनु भएको छ? कुन चाहिँ युक्ति बताउनु भएको छ? जसमा मायाले चारैतर्फ विघ्न ल्याउँछ। बाबाले बच्चाहरूलाई बेहदको वर्षा लिने कुन चाहिँ युक्ति बताउनु भएको छ, जसमा मायाले चारैतर्फ विघ्न ल्याउँछ? बाबाले प्रश्न सोध्नुभयो कि बाबाले बच्चाहरूलाई बेहदको वर्षा लिने कुन चाहिँ युक्ति बताउनु भएको छ, जसमा फेरि मायाले के गर्छ? विघ्न ल्याउँछ। कस्तो विघ्न ल्याउँछ? त्यसमा नै विघ्न ल्याउँछ। अच्छा, उत्तर छ, बाबाले युक्ति बताउनु भयो। प्यारा बच्चाहरू, तिमी ब्रह्म कुमार कुमारीहरू एक बाबाका बच्चा आपसमा के हो? आपसमा भाइ बहिनी हो। आपसमा भाइ बहिनी हो। तिमीले कहिले विकारी कर्म गर्न सक्दैनौ। तिमीले कहिले विकारी कर्म गर्न सक्दैनौ। भाइ बहिनी विकारमा जान सक्दैनौ। भाइ बहिनी विकारमा जान सक्दैनौ। तिमीले शिव बाबाको मतमा चलेर
तिमीले शिव बाबाको मतमा चलेर बेहदको वर्षा लिनु छ, बेहदको वर्षा लिनु छ। तर तर माया कम छैन, तर माया कम छैन। चारैतर्फ यसैमा नै, चारैतर्फ यसैमा नै विघ्न पारिरहन्छ, विघ्न पारिरहन्छ। हामी भाइ बहिनी हौ, हामी भाइ बहिनी हौ। एक बाबासँग वर्षा लिन्छौँ, एक बाबासँग वर्षा लिन्छौँ। यो बोल्छन्। मायाले विघ्न पारिदिएपछि के गर्छ? हामी भाइ बहिनी हौ, एक बाबासँग वर्षा लिन्छौँ, यो नै भुलाइदिन्छ। त बाबाले प्रश्न सोध्नु भएको थियो कि बाबाले बच्चाहरूलाई बेहदको वर्षा लिने कुन चाहिँ युक्ति बताउनु भएको छ जसमा मायाले चारैतर्फ विघ्न पार्छ। उत्तर बताउनु भएको थियो, बाबाले युक्ति बताउनु भयो, प्यारा बच्चाहरू, तिमी ब्रह्म कुमार कुमारी एक बाबाका बच्चा आपसमा भाइ बहिनी हो। बाबाले स्पष्ट बताउनु भएको छ नि, आत्मिक रूपमा तिमी सम्पूर्णको हो, मेरो सन्तान हौ। त एक आपसमा तिमी फेरि भाइ भाइ भयो, तर शरीरको नाताले फेरि के बन्यो? भाइ बहिनी बन्यो, हैन? तर लौकिकमा पनि हेर्नु, सबैभन्दा पवित्र नाता के हुन्छ? दिदी भाइको, हैन? भाइ बहिनीको हुन्छ। तर अहिले कलियुगमा त्यो पनि छैन, हैन? सबै के भइसकेका छन्? पतित भइसकेका छन्। त्यही भएर दृष्टि वृत्ति पनि के बनेको छ? त्यस्तै बनेको छ। त्यही भएर बाबाले भन्नुहुन्छ, तिमीले कहिले विकारी कर्म गर्न सक्दैनौ, हैन? भाइ बहिनी विकारमा जान सक्दैनौ। तिमीले शिव बाबाको मतमा चलेर बेहदको वर्षा लिनु छ, तर माया कम छैन। चारैतर्फ यसैमा नै विघ्न पारिरहन्छ। हामी भाइ बहिनी हौ, एक बाबासँग वर्षा लिन्छौँ, यो नै बोल्छ। यो सबै भुलाइदिने आखिर कसले रहेछ? मायाले। किनकि माया पनि कम छैन। जति बाबा शक्तिशाली हुनुहुन्छ त्यति नै माया पनि के छ त? शक्तिशाली छ, हैन? जोडसँग आउँछ। किनकि यत्रो समय त मायाको बन्दै आयौँ, अब एक जन्म बाबाको बनाउँ न भन्दाखेरि पनि मायाले के गरिदिन्छ? छोड्दैन, हैन? अच्छा गीत छ, तुम्हें पाके हमने जमीन पा लिया, जमीन तो जमीन आसमान भी पा लिया। ओम शान्ति। गीतको एक शब्द नै प्राप्त छ। बच्चाहरूले जानेका छौ, बेहदको बाबाबाट बेहदको वर्षा मिल्छ र कल्प कल्प मिल्छ। यो पनि बच्चाहरूले जानेका छौ, बेहदको वर्षा वास्तवमा मिलेको थियो, अहिले त्यो छैन, फेरि मिलिरहेको छ। देख्छौ अहिले त स्वर्गको वर्षा नै छैन। रावणद्वारा नर्कको श्राप मिलिरहेको छ। श्रापबाट मानिसहरू दुखी हुन्छन्, वर अर्थात् वर्षाले सुखी हुन्छन्।
अहिले ब्राह्मण बच्चाहरूले जानेका छन् उहाँ हुनुहुन्छ बेहदको निराकार बाबा र प्रजापिता ब्रह्मा हुन् बेहदको साकार बाबा। शिव बाबा हुनुहुन्छ बेहदको निराकार बाबा र प्रजापिता ब्रह्मा हुनुहुन्छ बेहदको साकार बाबा। बेहदको साकार बाबा प्रजापिता ब्रह्मा बाहेक अरू कोही हुँदैनन्। भन्न त गान्धीलाई बापुजी भन्दथे, तर कायदा अनुसार सारा मनुष्य सृष्टिको त उनी बापुजी हुन सक्दैनन्। भन्न त गान्धीलाई पनि बापु भन्दथे, तर सारा सृष्टिले भन्दथे त भन्दैनथ्यो। सारा दुनियाँको बापुजी शिव हुनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी शिव बाबाका बनेका छौँ। शिव बाबाले आएर हामीलाई आफ्नो बनाउनु भएको छ वर्षा दिनको लागि। मधुवन आउँछन् के को लागि? मधुवन आउँछन् के को लागि? शिव बाबासँग मिल्नको लागि। तर उहाँ निराकार हुनुहुन्छ, केवल शिव बाबा भन्नाले बुझ्दैनन्, त्यसैले बाप दादा भनिन्छ। शिव बाबा र ब्रह्मा दादा, दादाको नाम अलग छ, बाबाको नाम अलग छ। उहाँ निराकार सबैको बाबा पनि हुनुहुन्छ, सबैको दादा पनि हुनुहुन्छ। सबै बच्चाहरूलाई बाप दादाबाट नै वर्षा मिल्छ अवश्य। बेहदको बाबाबाट सबैलाई वर्षा मिल्छ। उहाँ बाबा नै सबैको दुःख हर्ता सुखकर्ता हुनुहुन्छ। सत्ययुगमा कोही पनि मनुष्य दुखी हुन सक्दैनन्। सत्ययुगमा कोही पनि मनुष्य दुखी हुन सक्दैनन्। नाम छ स्वर्ग, उहाँ हुनुहुन्छ स्वर्ग स्थापना गर्ने परमपिता परमात्मा। भारतवर्ष सबैभन्दा पुरानो हो, त्यसैले अवश्य सबैभन्दा नयाँ पनि थियो। त्यसैले त अहिले सबैभन्दा पुरानो भएको छ। सत्ययुग कलियुग यहाँ नै भनिन्छ। वास्तवमा पहिला स्वर्ग थियो। यी लक्ष्मी नारायणले राज्य गर्दथे, यो बुद्धिमा छ। अहिले तिमी लक्ष्मी नारायणको मन्दिरमा गयो भने झट्ट बुद्धिमा आउँछ उनीहरूलाई यो वर्षा कसरी मिल्यो। जब हामी लक्ष्मी नारायणको मन्दिरमा जान्छौँ त हामीलाई के याद आउँछ त? के याद आउँछ? उनीहरूले त्यस्तो पद हैन, त्यो वर्षा कसरी मिले त याद आउँछ नि त। त्यहाँको पुजारीलाई सोधौँ यिनीहरू यस्तो पूज्यलाई कसरी बने त, उनले भन्न सक्छन् त? सक्दैनन् हैन। तर हामीलाई थाहा छ, बाबा भन्दै हुनुहुन्छ यिनीहरू कसरी पूज्य बने, कहिले राज्य गरे, कोद्वारा राज्य पाए, यो सारा बुद्धिमा आउँछ। आउँछ कि आउँदैन? आउँछ। पहिला लक्ष्मी नारायणको मन्दिरमा जान्थे, माला जप्ने गरिन्थ्यो। उनको जीवनीको बारेमा केही पनि थाहा थिएन थियो त। पहिला पनि जान्थ्यौँ हामी लक्ष्मी नारायणको मन्दिरमा, माला जप्थ्यौँ, तर उनको जीवनीको बारेमा थाहा थियो त? थाहा थिएन। बाबाले आएर अहिले बताउनु भएको छ, पूर्ण रूपमा स्पष्ट रूपमा सम्झाउनु भएको छ। अहिले केवल तिमीहरूको बुद्धिमा छ, तो पनि नम्बरवार। तिमी अहिले लक्ष्मी नारायणको मन्दिरमा गएर उभियो भने हर्षित हुन्छौ। बुद्धिमा छ यिनीहरूले यो प्रारब्ध कसरी पाएका थिए। बुद्धिमा छ नि त हैन, यो प्रारब्ध यिनीहरूले कसरी पाए। संगम युगमा नै पाए, किनकि संगममा नै पुरानो दुनियाँ परिवर्तन हुन्छ। संगममा नै बाबाले आएर राजयोग सिकाउनु भएको थियो।
यो पनि जानेका छौ धेरै जन्मको अन्त्यको जन्ममा वास्तवमा यी ब्रह्मा थिए। धेरै जन्मको अन्तिम जन्ममा को थिए? ब्रह्मा बाबा। ब्रह्मा बाबाको त फेरि पहिल्यै नाम त ब्रह्मा थिएन, बाबा आएपछि नै ब्रह्मा राख्नु भएको। ब्रह्माद्वारा विष्णुपुरीको स्थापना हुन्छ। यी लक्ष्मी नारायण नै अघिल्लो जन्ममा वास्तवमा ब्रह्मा सरस्वती थिए। बाबाले स्पष्ट बताइदिनु भएको छ नि कि जो लक्ष्मी नारायण, अहिलेको लक्ष्मी नारायण नै अघिल्लो जन्ममा के थिए त? ब्रह्मा और सरस्वती थिए। ब्रह्माको साथै ब्राह्मण ब्राह्मणीहरू पनि हुनुपर्छ। सत्ययुगमा लक्ष्मी नारायणको राजधानी थियो नि, अवश्य प्रजा पिता पनि हुनुपर्छ। तिमीलाई थाहा छ हामीले पुरुषार्थ गरिरहेका छौं, जसले कल्प पहिला पुरुषार्थ गरेको थियो त्यो हामीले साक्षी भएर हेर्छौं। एक हुन्छ राजाई घराना, अर्को हुन्छ प्रजा घराना। त्यसमा पनि कोही धेरै धनवान हुन्छन्, कोही कम। राजाहरूमा पनि कोही धेरै धनवान, कोही कम धनवान हुन्छन्। तिमीले लक्ष्मी नारायणको मन्दिरमा कसैलाई पनि सम्झाउन सक्छौ यिनीहरूले यो राज्य कसरी पाए, अब फेरि त्यही आफ्नो राज्य भाग्य लिइरहेका छन्। जति लक्ष्मी नारायणले सुख भोग गरे नि त्यति फेरि त्रेताको राजाले पनि भोग गरेनन् के, हैन त? जति सुख लक्ष्मी नारायणले पाए त्यति सुख त्रेताको राजामा पनि प्राप्ति भएन। त्यही गर्दा राम सीतालाई के गराएको छ? सन्यास धारण गरेको देखाएको छ नि त, हैन? त बाबा भन्नुहुन्छ राजाहरूमा पनि के हुन्छ त भन्दा कोही धेरै धनवान, कोही कम। प्रजाहरूमा पनि कोही धेरै धनवान, कोही कम। त यो सबै के छ त? कर्म अनुसारको फल छ, हैन? जो जस्तो कर्म गर्छ त्यही अनुसारको फल प्राप्ति हुन्छ। जस्तो पुरुषार्थ गर्छौ त्यही अनुसारको प्रारब्ध छ। बाबा त्यही आफ्नो राज्य भाग्य लिइरहेका छन्, स्थापन भइरहेको छ। कति सहज छ, अम्बा को हुन् यो पनि जानेका छैनन्। तिमीले भन्छौ उनी त जगत अम्बा हुन्। कल्प पहिला पनि जगत अम्बा जगत पिता थिए, हामी उनीहरूका बच्चा थियौं। संगममा बाबाले राजयोग सिकाइरहनु भएको छ। जगत अम्बाका बच्चा पनि धेरै छन्, तर यति धेरैलाई त यहाँ बसाउन सकिँदैन। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबा ज्ञानको सागर हुनुहुन्छ, त्यसैले अवश्य बच्चाहरूलाई पनि ज्ञान नै दिनुहुन्छ। बाबा के हुनुहुन्छ त? ज्ञानको सागर। त बच्चाहरूलाई पनि के गराउँदै हुनुहुन्छ? मास्टर ज्ञान सागर, ज्ञान भरपूर भर्दै हुनुहुन्छ, हैन? हामी उनीहरूका बच्चा थियौं। संगममा बाबाले राजयोग सिकाइरहनु भएको छ। अच्छा, उहाँलाई न मनुष्य न देवता भनिन्छ, उहाँलाई के भनिन्छ? बाबालाई के भनिन्छ? परमात्मा नै भनिन्छ। तिमी कसैको पनि मन्दिरमा गयौ भने उनको जीवनी बताउन सक्छौ। तिमी कसैको पनि मन्दिरमा जान्छौ भने के गर? बाबाको जीवनी बताऊ। रामको लागि पनि तिमीले सम्झाउन सक्छौ। चन्द्रवंशी घराना अहिले स्थापन भइरहेको छ। ब्रह्माद्वारा ब्राह्मणहरूको पनि धर्म स्थापन हुन्छ। ब्रह्माको नाम कति प्रसिद्ध हुन्छ। ब्रह्माद्वारा बाबाले ब्राह्मणहरूलाई रच्नुहुन्छ। तिमी ब्रह्म कुमार कुमारीहरू भएका हुनाले जानेका छौ हामी एक बाबाका बच्चा, आपसमा भाइ बहिनी हौ। फेरि हामीले विकारी कर्म गर्न सक्दैनौ, भाइ बहिनी विकारमा जान सक्दैनौ। बाबाले यो युक्ति रच्नु भएको छ। ड्रामा अनुसार तिमी पनि ब्रह्म कुमार, म पनि ब्रह्म कुमारी।
वास्तवमा सारा दुनियाँ बिके हुन् तर जानेका छैनन्। तिमीले हामीले शिव बाबाको मतद्वारा बेहदको वर्षा लिइरहेका छौँ। माया पनि कम छैन, चारैतर्फ विघ्न ल्याइरहन्छ। माया कम छ त छैन, चारैतर्फ कुनै न कुनै रूपबाट के गराइदिन्छ, विघ्न ल्याइदिन्छ। यो त राम्रोसँग जानेका छौ, सत्युगमा एउटै धर्म हुन्छ, बाँकी सबै धर्म खतम भएर जान्छन्। यो पनि तिमी बच्चाहरूले जानेका छौ। यो कुनै नयाँ कुरा होइन। हर 5000 वर्षपछि यो चक्र घुम्छ। तिथि मिति पनि लेखिएको छ। यो पनि बुद्धिमा रहनुपर्छ। शिव बाबाबाट यस युक्तिले वर्षा लिन्छौँ। लक्ष्य त मिलेको छ नि। बाबालाई याद गरेर बाबाबाट वर्षा लिनु छ। याद अर्थात् योग बलबाट नै कट निस्कन्छ। याद और योग बलबाट नै के हुन्छ, कट निस्कन्छ। यसमा कुनै लापरवाही नहोस्। यसको लागि मुरलीहरू मिल्छ। निश्चय बुद्धि पक्का छन् भने जहाँ भए पनि जान्छन्। मानव मुरली मिलेन भने पनि बुद्धिमा त छ नि, हामी बाबाका बन्यौं। बाबाले सम्झाउनु भएको छ, तिम्रो आत्मा सतो प्रधान बनेको छ। अब तिमीले बाबालाई याद गर्यौ भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। यो महामन्त्र एक बाबाले नै बताउनुहुन्छ, अरू कसैले बताउन सक्दैनन्। बाबाले नै भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादको बलद्वारा नै तिमीलाई तमो प्रधानबाट सतो प्रधान बन्नु छ। यी महावाक्य छन् तर कसैको बुद्धिमा आउँदैन। अब तिमीले बुझेका छौ। वास्तवमा कल्प पहिला पनि बाबाले यी शब्द भन्नुहुन्थ्यो, देहको सबै धर्महरूलाई छोडेर आफूलाई आत्मा सम्झ। देहको सबै धर्मलाई छोडेर के गर, आफूलाई आत्मा सम्झ। यी सबै देहका धर्म हुन्। सबैको बाबा एउटै हुनुहुन्छ। सबैको बाबा के हुनुहुन्छ, एउटै हुनुहुन्छ। सबै आत्माहरूले उहाँ एक बाबालाई पुकार्छन्। पोपले पनि भगवानलाई याद गर्छन्, भन्छन्, हे भगवान दया गर्नुहोस्। यी मनुष्यको क्रोधी बुद्धिलाई परिवर्तन गरिदिनु भयो भने आपसमा लडाई हुने छैन। याद त बाबालाई नै गर्छन् नि, अरू कसैको याद गर्दैनन्। शिव बाबालाई नै पुकार्छन्, आएर पतितलाई पावन बनाउनुहोस्। पावन बनेपछि त यस फोहरी रावणको दुनियाँमा रहन सक्दैनौ। फेरि अवश्य पनि नयाँ दुनियाँ चाहिन्छ। कलियुगबाट परिवर्तन भएर सत्युग त हुन्छ नै, तर यति पनि बुझ्दैनन्। एउटा डाक्टर आएका थिए भने कलियुग त कलियुग नै चल्छ। अरे सदैव कलियुग नै कसरी चल्छ? कलियुग कहाँ कुनै राम्रो छ र? कहाँ सम्झन्छन् र? केवल भावना छ भने अरूलाई लिएर आउँछन्। उनीहरूलाई तीर लाग्दैन, तर जो साथमा आउँछन् उनलाई तीर लाग्यो भने केही न केही दलाली प्राप्ति मिल्छ। हामी स्वर्गमा आउँछौ। बाबासँग थोरै सुने भने पनि स्वर्गमा अवश्य जान्छन्। बाबाले के भन्ने? थोरै मात्रै सुने भने पनि स्वर्गमा जान्छन्। र आफूले थोरै सुनेको आधारमा कसैलाई लिएर आउँछ, तर वास्तवमा उसलाई त तीर लागेन, तर लिएर आएकोलाई तीर लाग्यो भने पनि उसले केही न केही प्राप्ति पाउँछ भन्नुभएको छ बाबाले। फेरि पनि हेभी नली गड फादरको सामुन्ने आएर बसेका छन्। बाबा सम्झाउनुहुन्छ, म सबैको बाबा हुँ नि। कसैले त मान्दैनन्। शिव बाबा कसरी आउनुहुन्छ?
अरे आत्मा आउन सक्छ भने म किन आउँदिन? कसै कसैले श्री बाबा भगवान आउनु भएछ भन्दाखेरि त मान्दैनन् नि, हैन? भगवान कसरी आउन सक्छ? त बाबा भन्नुहुन्छ जब आत्मा आउन सक्छ त म आउन सक्दिनँ, हैन? आत्माको घर पनि त वास्तवमा यहाँ होइन नि, हैन? कहाँबाट आएको छ आत्मा? परमधामदेखि। परमधामदेखि आत्मा आएर गर्भमा प्रवेश गरेर जन्म लिन सक्छ भने बाबा कि स्वयं भगवान परकाय प्रवेश गर्न सक्नुहुन्न त? सक्नुहुन्छ नि, हैन? त आत्मा एउटा शरीर छोडेर अर्कोमा जान सक्छ भने म आउन सक्दिनँ, हैन? आत्मा हेर्नु सजिलै एउटा शरीर छोडेर अर्को शरीरमा जान सक्छ, अर्को शरीर धारण गर्न सक्छ भने बाबा भन्नुहुन्छ के म आउन सक्दिनँ त? नत्र म कसरी आऊ? पुकार्छन् पनि हे पतित पावन बाबा आएर पतितबाट पावन बनाउनुहोस्। तिमीले नै त पुकारेका हौ, हैन? हे पतित पावन बाबा आउनुहोस्, हैन? पतितलाई पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ म आउँछु नै भारतमा, कल्प कल्पको संगममा एकै पटक आउँछु। तिमीले जब 84 जन्म पूरा गर्छौ अनि म आउँछु। तिमी बच्चाहरूलाई निश्चय छ बाबा आउनु भएको छ फेरि वर्षा दिन। बाबा भन्नुहुन्छ मेरो धन्दा नै हो पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ स्थापन गर्नु। बाबाले भने कि मेरो धन्दा नै हो पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँको स्थापन गर्नु। त्यसैले गायन गरिएको छ नयाँ दुनियाँको स्थापना पुरानो दुनियाँको विनाश। फेरि तिमीले पालना गर्छौ। ज्ञान मिलेको छ नि, कालीको मन्दिरलाई देख्यौ भने सम्झन्छौ यो झुटो चित्र हो। काली वास्तवमा जगत अम्बा हुन्, तर उहाँको यस्तो भयानक रूप हुँदैन। बङ्गालमा कालीको अगाडि बलि चढाउँछन्, अब काली छुट्टै, दुर्गा छुट्टै, हैन? भगवती सरस्वती छुट्टै बनाइदिएको छ नि। तर बाबाले के भने वास्तवमा त यी सबैको हो त जगदम्बा हो, हैन? त बाबाले के भन्नु त जगदम्बाको कुनै यस्तो भयानक रूप हुन सक्दैन। त बङ्गालमा झन् यस्तो कालीको मूर्ति छ अरे जसको अगाडि उनीहरूले बलि चढाउँछन्, हैन? त्यही भएर कालीलाई के गरिदिएको छ? मुण्डनको माला लगाएको देखाएको छ नि त, हैन? मुण्डनको माला लगाएको देखाएको छ। तर केही जानेका छैनन् जगदम्बाको मन्दिरमा लाखौं आउँछन्। सदैव मेला जस्तै हुन्छ। सानो मूर्ति राखेका हुन्छन् नि, नाम राखिदिएका छन् जगदम्बा। अब जगदम्बा त एउटै हुनुपर्ने हो नि। सिन्धमा कालीको मन्दिर कस्तो बनाएका थिए। एक पटक किल्लामा बम फुट्यो अनि एकजना फकीरले भने काली माता रिसाएकी छन्। उनले गएर त्यहाँ कालीको मन्दिर बनाइदिए। अब काली को हुन् केही पनि जानेका छैनन्, हैन? अब बम फुट्यो काली रिसाइन्, हैन? कुनै पनि कार्य भयो त फलानुको कारणले, हैन? के गरिदिएको छ त यसरी। अनि बाबा भन्नुहुन्छ कि केही पनि उनीहरूले जानेका छैनन्, हैन? जगदम्बाको मन्दिरमा पनि लाखौंको भिड लाग्छ, हैन? त तिमीलाई अब ज्ञान मिलेको छ। यस्तो कुनै चीज छैन जसलाई तिमीले नजानेको होस्। बुझेका छौ बाबाबाट वर्षा लिइरहेका छौ, त्यसैले पुरा पुरुषार्थ गर्नु पर्यो नि। पुरा के गर्नु छ? पुरुषार्थ गर्नु पर्यो नि। पहिलो नम्बरको दुःख कुमार कुमारीले विवाह गरेपछि नै सुरु हुन्छ। पहिलो नम्बरको दुःख कहाँ सुरु हुँदो रहेछ? कुमार कुमारीले विवाह गरेपछि नै सुरु हुन्छ। तिमीलाई त विवाह गर्ने विचार कहिले पनि आउनु हुँदैन। तिमीलाई विवाह गर्ने विचार कहिले पनि आउनु हुँदैन। कोही कोहीको यस्तो हुन्छ कि
आफू त चल्न सकेन, आफू चल्न नसकेर के गर्यो, गृहस्थी धान्न सुरु गर्यो हैन। अब गृहस्थीमा अलिकति मात्रै पनि सुख प्राप्ति भयो भने मलाई जस्तो कसैलाई पनि छैन भन्ने हुन्छ के। किनकि यही नै त छ नि त दुनियाँमा त हैन। थोरै मात्रै अहिलेको लागि क्षणिक सुख मिल्यो भने पनि म जस्तो कोही पनि छैन भन्ने हुन्छ हैन। अनि आफूले त बाबुले भनेको अनुसार, बाबुको श्रीमत अनुसार त चल्न सकिन हैन। अनि गृहस्थी धान्न सुरु गरे। अनि अरूलाई पनि के भन्छन्, मैले पनि त गरेको थिएँ हैन। आफूले सकिँदैन भने गरे हुन्छ भनिदिन्छन् हैन। किनकि यसमा सुख छ। जिन्दगी भर बाबाले भने अनुसार बाबाको श्रीमतमा चल्न नसकेर आफू चाहिँ गिरेको छ अनि अरूलाई पनि गिराउने कार्य गरिरहन्छ हैन। त्यही भएर बाबा भन्नुहुन्छ कि सबैभन्दा पहिलो दुःख त केमा हुन्छ, जब कुमार कुमारीले विवाह गर्छन्। अझै जीवन त लामो छ नि त, कति दुःख भोग्ने हो त्यो त थाहा छैन। अहिले क्षणिक सुखको लागि म जस्तो सुखी कोही छैन भन्यो अनि अरूलाई पनि अझै राय सल्लाह दिने के हैन। म पनि त जान्थेँ, मलाई खोइ के भयो त नि, म आएर विवाह गरे पनि मलाई त सुखै छ, केही चिजको कमी छैन भन्नेवाला पनि हुन्छन् हैन। त्यही भएर बाबा के भन्नुहुन्छ, त्यस्तोको पछाडि नलाग है भन्नुहुन्छ। भड्काउन त अनेक आउँछ नि त, त्यो पनि एउटा के हो, मायाको भक्का हो हैन। बुद्धिलाई के गराइदिन्छ, बाहिर दुनियाँ तरफ खिचाइदिन्छ। त्यही भएर बाबा भन्नुहुन्छ, यो रावण राज्य खत्तम हुनु नै छ, यो हो विकारी गृहस्थ व्यवहार। यो रावण राज्य त खत्तम हुनु नै छ, त्यहाँ गएर क्षणिक सुख पाएर के गर्ने त नि हैन। सत्यको लागि त सम्पूर्ण वर्ष त घुम्यो नि त, जति पुरुषार्थ गरे पनि त्यो त गिरेपछि त गयो हैन। बाबा भन्नुहुन्छ, पवित्र देवी देवताहरूको लागि गायन गरिरहन्छन्। यो कसैलाई थाहा छैन, यी देवी देवताहरूलाई निर्विकारी बनाउने को हुनुहुन्छ। सत्यको सम्पूर्ण निर्विकारी दुनियाँ शास्त्रहरूमा फेरि देखाइएको छ, त्यहाँ पनि विकार थियो, तर त्यो त हो नै निर्विकारी दुनियाँ। विकारी दुनियाँ र निर्विकारी दुनियाँमा कति फरक छ। विकारी दुनियाँ र निर्विकारी दुनियाँमा कति फरक छ हैन। यो कुरा अरू कसैको बुद्धिमा छैन, तिमीलाई थाहा छ। यी लक्ष्मी नारायणको राज्य हुँदा कति थोरै मनुष्य थिए, एउटै धर्म थियो, फेरि वृद्धि भएको छ। चक्रको चक्कर पनि पूरा लगाउनु पर्छ अनि भनिन्छ, पृथ्वीको चक्कर लगाए समुद्र त चक्कर लगाउन सक्दैनन्। सत्यमा थोरै हुन्छन्, त्यसैले कति थोरै जमिन लिन्छन्। अब मनुष्य सृष्टिको हद वा सीमा पूरा हुनु छ। माथि जुन थोरै आत्माहरू छन् तिनीहरू पनि आइरहन्छन्, मनुष्य बढी नै रहन्छन्। त्यहाँबाट पनि आत्माहरू आउन पूरा भइसकेपछि तिमीहरूले कर्मातीत अवस्था प्राप्त गर्छौ अनि फेरि आत्माहरूले शरीर छोडेर जानुपर्छ। उनीहरू आउने तिमीहरू जाने हुन्छ, थोरै थोरै आइरहन्छन्। बुझ्नुपर्ने कुरा छ नि, हामी सबैभन्दा पहिला त्यहाँ रहन्छौँ, हामी पुग्दा कोही हुँदैन। यी विस्तारका कुरा हुन्। बच्चाहरूलाई फेरि पनि बाबा भन्नुहुन्छ, आफ्नो प्यारो बाबुलाई याद गर। बाबाले के भन्नुभयो, आफ्नो प्यारो बाबुलाई याद गर, तिमीलाई फाइदा छ। बाबालाई याद गर्नमा त्यो इतिहास भूगोल त मनुष्यले धेरै पढ्छन्, धेरै टाढा टाढा जान्छन्, चन्द्रमामा पनि जान्छन्। यो हो विज्ञानको घमण्ड। विवाह गरेर गइसके पनि स्त्रीलाई के हुन्छ, माइती प्यारो लाग्छ नि, भन्छ नि माइतीको कुकुर पनि प्यारो भने जस्तै माइती गरे एकदमै प्यारो हुन्छ। त्यही भएर बाबाले के भन्नु है, बाबा त को, माइतीका हैन, पिता हो नि। त्यही भएर बाबुलाई याद गर भन्नुभएको छ बाबाले हैन। र इतिहास भूगोल मनुष्यको धेरै पढ्छन्, धेरै टाढा टाढा जान्छन्, चन्द्रमामा पनि जान्छन्। र विज्ञानको के छ त, विज्ञानको के छ, घमण्ड छ।
अतिमा जान्छन् चन्द्रमामा कहाँ केही छ र? तिमी त सूर्य चन्द्रमा भन्दा पनि पार जान्छौ। यो ज्ञान तिम्रो बुद्धिमा अहिले छ। सम्झन्छौ ड्रामा योजना अनुसार बाबाले यो सबै बताउनुहुन्छ। बाबाले नै भन्नुहुन्छ, मैले तिमीलाई पतितबाट पावन बनाउँछु। यो मेरो पाठ हो। भक्ति मार्गमा पनि मेरो यो पाठ छ। हुन त ड्रामा हो नि। जसरी तिमी पाठधारी हौ त्यसै गरी म पनि पाठधारी हुँ। जसरी तिमी पाठ खेल्नको लागि यो धरतीमा आउँछौ र पाठ बजाउँछौ, त्यस्तै म पनि को हुँ? पाठधारी हो। मेरो पाठ कहिले छ त? कलियुगको अन्तिम संगम युगमा छ, हैन? र म पनि आएर आफ्नो पाठ बजाउँछु। जे गरिन्छ त्यसको महिमा हुन्छ नि। यी लक्ष्मी नारायणको कति महिमा छ, तर उनीहरूलाई यस्तो लायक कसले बनायो? यिनीहरू सुखधामका मालिक थिए। अहिले त अनेक प्रकारका कति दुःख छन्। आज कोही मर्यो, झगडा भयो। हुन त कसैको पासमा लाख करोड पदम छ, तर यदि कुनै रोग लाग्यो भने के गर्ने? बिरलाको पासमा कति पैसा छ? एक जन्ममा पैसा देखिन्छ, तर यस्तो कोही छैन जसलाई कुनै दुःख नहोस्। पैसा त छ, तर दुःख नहोस् यो हुन सक्छ? सक्दैन, हैन? कुनै न कुनै प्रकारको दुःख सबैलाई हुन्छ। अब यो पैसा आदि सबै माटोमा मिल्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते बाबा।
शक्ति के भन्दै हुनुहुन्थ्यो बाबाले के भन्नुहुन्थ्यो भर्खरै बाबाले बेग्लाको पासमा पनि कति पैसा छ, एक जन्ममा पैसा देखिन्छ तर यस्तो कोही छैन जसलाई दुःख नहोस्। कुनै न कुनै प्रकारको दुःख सबैलाई हुन्छ हैन। धन सम्पत्ति, इष्ट मित्र, आफ्नै शरीरबाट अनेक प्रकारबाट के हुन्छ, कुनै न कुनै दुःख भइरहन्छ। एकबाट सुख भए पनि एकबाट के भइरहेको हुन्छ, दुःख भइरहेको हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ अब यो पैसा आदि सबै माटोमा मिल्नेवाला छ। यो सबै पैसा आदि के छ त, माटोमा मिल्नेवाला छ। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पैठ, कर्मातीत अवस्था प्राप्त गरेर फर्केर घर जानु छ। तर तब जान्छौ, घर कहिले जान्छौ? कहिले जान्छौ घर? तर तब जान्छौ जब आत्माहरू आउन बन्द हुन्छ। जब आत्माहरू आउन बन्द हुन्छ। यस विस्तारलाई बुद्धिमा राखेर एक प्यारो बाबालाई प्रेमसँग याद गर्नु छ। एक प्यारो बाबालाई प्रेमसँग याद गर्नु छ। बाबा के हुनुहुन्छ? एकदमै मिठो प्यारो। त त्यस्तो प्यारो बाबालाई के गर? प्रेमसँग याद गर। कर्मातीत अवस्था प्राप्त गरेर फर्केर घर जानु छ। तर तब जान्छौ जब आत्माहरू आउन बन्द हुन्छ। यस विस्तारलाई बुद्धिमा राखेर एक प्यारो बाबालाई प्रेमसँग याद गर्नु छ। दूसरा पॉइंट, ज्ञानको प्रकाश मिलेको छ। त्यसैले निश्चय बुद्धि बनेर बाबाबाट पूरा वर्षा लिनु छ। जहाँ रहे पनि के गर्नु छ? यादको बलद्वारा आत्मालाई के गर्ने? तमो प्रधानबाट सतो प्रधान बनाउने। सतो प्रधान बनाउने पुरुषार्थ गर्नु छ। ज्ञानको प्रकाश मिलेको छ। त्यसैले निश्चय बुद्धि बनेर बाबाबाट पूरा के गर्नु छ? वर्षा लिनु छ। जहाँ रहे पनि यादको बलद्वारा आत्मालाई तमो प्रधानबाट सतो प्रधान बनाउने पुरुषार्थ गर्नु छ। वरदान छ आजको वरदान, आफ्नो सम्पूर्णताको आधारमा
सम्पूर्णताको आधारमा समयलाई समीप ल्याउने मास्टर रचयिता भव। आफ्नो सम्पूर्णताको आधारमा समयलाई समीप ल्याउने मास्टर रचयिता भव। स्पष्टीकरण, समय तिम्रो रचना हो, तिमी मास्टर रचयिता हो। समय के होता? रचना हो, तिमी मास्टर रचयिता हो। रचयिता रचनामा आधारित हुँदैन। रचयिताले रचनालाई अधीन गर्छन्। सबै के हुन्छ? रचयितामा घर पर्छ नि। रचयिताले के गर्नुहुन्छ? सबैलाई चलाउने, अधीनमा काम गर्ने गर्छ। त्यसैले यो कहिल्यै नसोच, जसरी एउटा माता पिताले बच्चा जन्मिसकेपछि बच्चालाई राम्रो स्याहार सुसार गर्ने, राम्रो उसलाई संस्कार गर्ने कसमा हुन्छ? माता पितामा हुन्छ। माता पिताको हो त रचयिता, त बच्चाहरू रचना हैन। त बच्चाहरूले पनि के गर्छन्? माता पिताको नै अनुसरण गर्छन्। त्यही भएर बाबा के हुनुहुन्छ? रचयिता, हामीको हो रचना। त्यस्तै बाबा भन्नुहुन्छ समय तिम्रो रचना हो, तिमीको हो रचयिता हो हैन। समय तिम्रो रचना हो, तिमी हो रचयिता। त बाबा भन्नुहुन्छ कि रचयिताले रचनालाई के गर्छ? अधीनमा राख्छ। त्यसैले यो कहिल्यै नसोच, समयले स्वत सम्पूर्ण बनाइदिन्छ। यो कहिल्यै नसोच, समयले स्वत सम्पूर्ण बनाइदिन्छ। समयलाई त के गर्ने? हामीले अधीनमा राख्ने। यो नसोच कि समयले हामीलाई स्वत सम्पूर्ण बनाइदिन्छ। तिमीले सम्पूर्ण बनेर समयलाई समीप ल्याउनु छ। त्यसो त कुनै पनि विघ्न आउँछ भने समय प्रमाण जान्छ अवश्य। त्यसो त कुनै पनि विघ्न आउँछ भने समय प्रमाण के हुन्छ त? जान्छ अवश्य। तर समयभन्दा पहिले परिवर्तन शक्तिद्वारा त्यसलाई परिवर्तन गरिदेऊ। समयभन्दा पहिले परिवर्तन शक्तिद्वारा त्यसलाई परिवर्तन गरिदेऊ भने त्यसको प्राप्ति तिमीलाई मिल्छ। समय अनुसार विघ्न आउँछ र समय प्रमाण नै ऊ जान्छ भने के भयो त? यसमा तिम्रो केही हात भएन। तर समयभन्दा पहिला परिवर्तन शक्तिद्वारा त्यसलाई परिवर्तन गरिदेऊ भने त्यसको प्राप्ति तिमीलाई अवश्य मिल्छ भन्नुभएको छ। समयको आधारमा परिवर्तन गर्यो भने
त्यसको प्राप्ति तिमीलाई मिल्दैन। समय प्रमाण नै त्यो परिवर्तन भएर गयो भने त्यसको प्राप्ति तिमीलाई मिल्दैन भन्नको छ बाबाले। अच्छा, समय तिम्रो रचना हो, तिमी मास्टर रचयिता हो। बाबाले हामीलाई रचयिता बनाउनु भएको छ नि। रचयिता रचनामा आधारित हुँदैनन्, रचयिताले रचनालाई अधीन गर्छन्। त्यसैले यो कहिल्यै नसोच, समयले स्वत सम्पूर्ण बनाइदिन्छ। तिमीले सम्पूर्ण बनेर समयलाई समीप ल्याउनु छ। त्यसो त कुनै पनि विघ्न आउँछ भने समय प्रमाण जान्छ अवश्य, तर समय भन्दा पहिले परिवर्तन शक्तिद्वारा त्यसलाई परिवर्तन गरिदेऊ भने त्यसको प्राप्ति तिमीलाई मिल्छ। समयको आधारमा परिवर्तन गर्यो भने त्यसको प्राप्ति तिमीलाई मिल्दैन। बाबुले स्पष्ट बताउनु भएको छ नि। भनिन्छ नि, समय रहन्जेल बनाउला नि, होमला नि भनिन्छ नि। समय जहिलेसम्म छ तहिलेसम्म बनाउला भन्दै बस्यो भने त त्यसको प्राप्ति तिमीलाई मिल्दैन बाबाले भन्नु। त्यो भन्दा पहिला के गर्नु पर्यो त? तिमी बनेर देखाउनु पर्यो, परिवर्तन भएर देखाउनु पर्यो। अच्छा, स्लोगन छ आजको स्लोगन, कर्म र योगको सन्तुलन राख्नेवाला नै, कर्म र योगको सन्तुलन राख्नेवाला नै सच्चा कर्मयोगी हो। सच्चा कर्मयोगी हो। कर्म र योगको सन्तुलन राख्नेवाला नै सच्चा कर्मयोगी हो। जसले कर्म र योगको सन्तुलनलाई के गर्छ? राख्छ, कर्म पनि गर्छ, योग पनि बराबर गर्छ भने त्यो नै को हो त? सच्चा कर्मयोगी हो। बाबाले त हामीलाई यस्तो होइन कि कर्म नै नगरिकन मलाई याद गर त बाबाले भन्नुभएको छैन। तिमी को हौ? कर्मयोगी हौ। कर्म गर्दै पनि के गर? मेरो याद गर। अच्छा, आजको साथीयो मिठी बच्चे, योग बलद्वारा नै आत्माको ज्ञान निस्कन्छ। त्यसैले योगमा कहिले पनि लापरवाही नगर। प्रश्न, बाबाले बच्चाहरूलाई बेहदको वर्षा लिने कुन चाहिँ युक्ति बताउनु भएको छ जसमा मायाले चारैतर्फ भेट्न दिन्छ? उत्तर, बाबाले युक्ति बताउनु भयो, प्यारा बच्चाहरू, तिमी ब्रह्मकुमार कुमारीहरू एक बाबाका बच्चा आपसमा भाइ बहिनी हो। तिमीले कहिल्यै विकारी कर्म गर्न सक्दैनौ, भाइ बहिनी विकारमा जान सक्दैनौ। तिमीले शिव बाबाको मतमा चलेर बेहदको वर्षा लिनु छ, तर माया कम छैन, चारैतर्फ यसमा नै विघ्न पारिरहन्छ। हामी भाइ बहिनी हौ, एक बाबासँग वर्षा लिन्छौ, यो बोल्छन्। गीत के थियो? तुम्हें पाके हमने जहान पा लिया, जमी तो जमी आसमान भी पा लिया। अच्छा, ओम शांति।
जीवन में सुख ही सुख मिला। पवित्रता का हृदय कुंज में ऐसा पुष्प खिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। यही अनादि रंग है अपना, यही तो आदि स्वरूप है। यही अनादि रंग है अपना, यही तो आदि स्वरूप है। इसी में शांति की छाया है, इसी में सुख की धूप है। कल्प कल्प के भाग्य भवन की ये आधारशिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। अधरों पर बिखरी सच्चाई, अंतर में निर्मलता आई। अधरों पर बिखरी सच्चाई, अंतर में निर्मलता आई। विराजित तन के मंदिर में मन की मूर्ति मुस्काई। देन प्रभु की सबको देने चला ये काफिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। निश्चय ने निश्चिंत किया, निश्चित विजय हमारी।
जीवन में सुख ही